NepalNews.com. News from Nepal, as it happens. निर्वाचन मिति आउन करिब 3 हप्ता मात्र बाँकी रहेका बेला निर्वाचन आयोगले मिडिया सेन्टर र पर्यवेक्षण स्रोत केन्द्रको स्थापना गरेको छ। आयोगको कान्तिपथ स्थित कार्यालय परिसरमा स्थापना भएको केन्द्रको उद्घाटन गर्दै प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले केन्द्रको स्थापना हुनु नै मंगसिर 4 गते निर्वाचन सम्पन्न हुने एक दरिलो प्रमाण भएको दावी गर्नुभयो। For that, what can be the another proof better than this? In the middle of the election, when we are only 22 days behind, or 12 days to reach to the day, and we are still working, and in such a way that this is a proof that we are going to make a very good election because of all of us here. आयोगले निर्वाचन सम्पन्न गर्न धेरै जसो कामहरू सम्पन्न भइसकेको र बाँकी रहेका कामहरू सम्पन्न गर्नेतर्फ लागिरहेको पनि जानकारी दिनुभयो। मुलुकमा दोस्रो पटक संविधान सभाको निर्वाचन हुन गइरहेको भन्दै मुलुकमा पुनः संविधान सभाको निर्वाचन हुन नसक्ने र यो नै संविधान सभाको अन्तिम निर्वाचन हुने पनि दावी गर्नुभयो। सो अवसरमा बोल्दै संयुक्त राष्ट्र संघका आवासीय प्रतिनिधि जेमी गोल्ड्रिकले लोकतन्त्रको मुख्य आधारका रूपमा रहेको निर्वाचनलाई विश्वसनीय रूपमा सम्पन्न गर्न राष्ट्र संघ तथा अन्य दात्री निकायहरू आवश्यक सहयोग उपलब्ध गराउन सधैँ तयार रहेको बताउनुभयो। Institution of this kind, which is all the hallmarks of international standards of media and electoral observer centres throughout the world. I think we can all say, we can see ourselves, that this, we believe, this centre will be facilitated. सबै पक्षको समन्वयात्मक कार्यले आगामी निर्वाचन स्वच्छ निष्पक्ष रूपमा सम्पन्न गर्न सकिने पनि उहाँले स्पष्ट गर्नुभयो। सो सेन्टर संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपी युरोपियन युनियन बेलायत डेनमार्क र नर्वेको सहयोगमा स्थापना भएको हो। केन्द्रमा मुलुकभर भएका निर्वाचन गतिविधिका बारेमा जानकारी उपलब्ध गराउनुका साथै श्रव्य दृश्य सामग्री तस्विरहरू निशुल्क उपलब्ध हुनेछन्। त्यसै गरी समाचार सम्प्रेषण गर्न इन्टरनेट सहित कम्प्युटर कक्षको पनि व्यवस्था गरिएको छ। निर्वाचन आयोगले मिडिया सेन्टर र पर्यवेक्षण स्रोत केन्द्रको स्थापना गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.